नेपाल कम्युनिस्ट पार्टी नेकपामा जुन सङ्कट उत्पन्न भएको छ त्यो सङ्कटमा हामी यो मुलुकका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बचाउनका लागि र पार्टीभित्र देखा परेका पदलोलुप र अनुशासनहीन नेताहरूलाई खबरदारी गर्नका लागि यो जिल्ला कार्यकर्ता भेलामा उपस्थित हुनुभएका सबै बागलुङका सबै जकमेटहरू धन्यवाद दिन चाहन्छु, आवर्त गर्न चाहन्छु। लाल सलाम सबैमा। यो जिल्ला भेलाका कमिटी अध्यक्ष, केन्द्रीय कमिटीका सबै जकमेटहरू, मञ्चमा रहनुभएका अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण कमिटीहरू र पत्रकार साथीहरू, अहिले हामी सङ्कटमै छौँ भन्नुपर्छ होला। अर्थात् हाम्रो हुँदाखाँदाको पार्टीलाई कमजोर बनाउने अभियान अन्तर्गत हाम्रै पार्टीभित्रका विभिन्न प्रवृत्तिका मान्छेहरूको कारण आज हामीले एउटा सङ्कट भोगिरहेका छौँ। पार्टीभित्र यो जुन खालको सङ्कट पैदा भएको छ, मैले कम्युनिस्ट आन्दोलनको विभाजनको र विवादको धेरै श्रृङ्खलाहरू हेर्दाखेरि या त्यसको अध्ययन र संश्लेषण विश्लेषण गर्दाखेरि हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन या विश्वको पनि कतिपय सन्दर्भमा कम्युनिस्ट आन्दोलनको विभाजन जगत लगाउने काम सिद्धान्तको, तर भित्री काम चाहिँ आफ्नो स्वार्थ सिद्धिको। त्यसका कारणले पार्टीको बिगार भयो। आज हाम्रो पार्टीले जुन समस्या छ, जुन सङ्कट छ, यो सङ्कट सिद्धान्तमा सायद ठुलो विभेद भयो, त्यो कारणले होइन। सिद्धान्तमा कुनै विवादै गर्न सकेका छैन भने, विचारमा चाहिँ फरकपन आयो, त्यो पनि होइन। या हाम्रो फिलोसफी नै चेन्ज भयो कि दर्शन नै परिवर्तन भयो, या चाहिँ आन्न तानको फरक भयो कि नेताहरूको बुझाइमा या त्यसको कार्यान्वयनमा, त्यो पनि देखियो। पार्टी विभाजन सिद्धान्तको कारणले होइन, दर्शनको कारणले होइन, विचारको कारणले होइन, राजनीतिका कारणले होइन, हो त के समस्या त पहिला भइसक्यो। त हाम्रो पार्टीको विभाजनको या यो समस्याको अहिले पनि वैधानिक रूपमा चाहिँ विभाजन भइसक्यो भन्ने छैन। जुन खालको समस्या भएर भावनात्मक पार्टी चाहिँ अलग अलग भेला, अलग अलग कमिटीको बैठकहरू सञ्चालन गरिरहेछन्, अलग अलग कमिटीहरू निर्माण गरिरहेछन्। यसभित्र केही नेताको नितान्त निजी पदलोलुपता, सत्तामोह, महत्वाकांक्षा र कुनै न कुनै देशी विदेशी शक्तिहरूको उक्साहमा आज जुन खालको चाहिँ समस्या सिर्जना भएको छ, यसलाई हामीले यसरी बुझ्नुपर्छ। त्यसकारण यो गलत प्रवृत्तिको विरुद्धमा हामीले अब कुनै सम्झौताहीन सङ्घर्ष गर्न जरुरी छ। माधव नेपालले अध्यक्ष नपाएर पार्टी फुटाउने स्थिति बन्नुपर्ने हो। प्रधानमन्त्रीलाई चाहिँ प्रचण्डलाई प्रधानमन्त्री हुनु मन लाग्यो भनेर यो जनताको यति ठुलो विश्वास प्राप्त जनमतको अनादर गर्नुपर्ने हो होइन। त्यसकारण कुनै पनि कारणले, कुनै पनि तथ्य, कुनै पनि आधार, कुनै पनि सिद्धान्तका आधारमा यो विभाजन जो उहाँले भन्न खोजिरहेछ, यसमा कुनै सत्यता छैन। त्यसकारण आज हाम्रो लडाइँ त कहाँनिर छ भनेदेखि यो समृद्धिको जुन अभियान छ, हाम्रो समृद्धिको अभियान चाहिँ बरकरार रूपमा निरन्तर अगाडि बढाउने हो कि या यो जनमतलाई आफ्नो स्वार्थ सिद्ध गर्ने साधनको रूपमा प्रयोग गर्ने, यही बिचमा द्वन्द्व छ हाम्रो। मुलुकले जुन खालको चाहिँ अग्रगति लिएको छ, मुलुकको राष्ट्रिय स्वाधीनताको कुरा, मुलुकको प्रतिष्ठा इज्जतको कुरा, सार्वभौमिक चाहिँ अखण्डता र क्षेत्रीय भौगोलिक अखण्डता अक्षुण्ण राख्ने कुरा हो कि या आफू स्वार्थमा सत्तामा पुग्नुपर्छ, अरू सबै कुरा
यसको बिचको अब लडाइँ सुरु भयो। सिद्धान्त नभन्दा यही चाहिँ बिचमा चाहिँ यस ढङ्गले हाम्रो विवादहरू प्रवेश भएको छ। हामी अग्रगमनको पक्षमा कि प्रतिगमनको पक्षमा, हामी विधि पद्धतिको पक्षमा कि विधि पद्धतिको नाम दिँदै विधि पद्धति उल्लङ्घन गर्ने अनुशासनताको पक्षमा। आज हामीले छुनौती गर्नुपर्ने विषय यही छ। त्यसकारणले हामी चाहिँ आज यो भेलाले यो कुराको छुनौती गर्छ। तपाईहरु प्रतिगमनको पक्षमा कि अग्रगमनको पक्षमा भन्नुस् त? अग्रगमनको पक्षमा होला नि? अग्रगमनको पक्षमा हुनु पनि हात उठाउनु। मैले किन यो चन्द्र उठाइरहेको छु? तपाईहरु समृद्धिको अभियानको पक्षमा कि या सत्ता फेरबदलबाट प्रधानमन्त्रीहरू व्यक्तिलाई कुर्सी पुर्याइरहने यो अभियानको पक्षमा? समृद्धिको पक्षमा कि यो कुर्सी फेराफेर गर्ने अस्तित्वको पक्षमा? समृद्धिको पक्षमा हामी, होइन? एकपल्ट तालिम लगाउन समृद्धिको पक्षमा आउनु। हामी यो अभियानको नेतृत्व गर्दैछौँ। समृद्धिको यो अभियानलाई खलबल पार्ने काममा विदेशी शक्तिहरूको उक्साहमा व्यक्तिको पदलोलता र सत्तामोहको कारणले हाम्रो यो चाहिँ 21औं शताब्दीमा प्रवेश गर्ने विक्रम संवत 2100 मा पुग्दाखेरि नेपाललाई संसारको एउटा मध्यम स्तरको राष्ट्रको दाँजोमा पुर्याउने जुन हाम्रो यो अभियान छ, यो अभियानको पक्षमा छौँ हामी। अब 2 वर्षभित्र हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको प्रमुख र हाम्रो पार्टी नेपाल कम्युनिस्ट नेकपा यसले एउटा लक्ष्य बोकेको छ कि अब 2 वर्षभित्र नेपाललाई अति अल्प विकसित राष्ट्रहरूको दाँजो श्रेणीबाट माथि विकसित राष्ट्रको दाँजोमा पुर्याउने र यसमा चाहिँ हामीले खालको सफलता प्राप्त गरिसकेका छौँ। अब 2 वर्षभित्र हाम्रो मुलुकलाई चाहिँ हामी विकसित राष्ट्रको दाँजोमा पुर्याउँछौँ। यो अभियान छौँ हामी। यसको पक्षमा छ कि हामी चाहिँ गरिबीको पक्षमा, विपन्नको पक्षमा? मानव नेपाललाई यो चाहिँ हाम्रो समृद्धिको यो अभियानको चाहिँ सफलताको कुनै माने मतलब छैन। उहाँलाई केवल चाहिँ अध्यक्ष चाहिएको छ प्रचण्डजीलाई। हाम्रो यो अभियानको चाहिँ कुनै मतलब छैन। यो राष्ट्रिय स्वाधीनताको जो झण्डा हामीले उठाएका छौँ, नेपालको कम्युनिस्टहरूले उठाउँदै आएको राष्ट्रिय झण्डा साँच्चै आज सत्तामा पुगेर अहिले हाम्रो कृष्णजीले के कुरा भन्नुभयो, यो झण्डा बोक्ने मान्छेको यही लाइनमा छौँ हामी। आज हाम्रो मुलुकलाई साँच्चै नै विदेशीहरूको चाहिँ एउटा सङ्खेल गर्ने अतिक्रमित भूमिको रूपमा उनीहरूको चाहिँ एउटा प्लेग्राउन्डको रूपमा यसलाई नेपाललाई खेल्न दिने कि प्रयोग गर्न हुन दिने कि या आफ्नो सत्ताका लागि या आफ्नो राष्ट्रियताको, आफ्नो स्वाभिमानको, आफ्नो देशभक्तिको झण्डालाई बरकरार राखेर दुनियाँको सामु नेपाल एउटा स्वाधीन स्वतन्त्र मुलुक हो। नेपाल गरिब हुन सक्ला, नेपाल सानो हुन सक्ला भूगोलमा, तर चीन जो चाहिँ भारत हाम्रो छिमेकीहरू भूगोलमा पनि ठुलो हो, उनीहरू जनसङ्ख्या धेरै छन्, हामीभन्दा धनी पनि छन्, तर धनी गरिब हुन सक्छ राष्ट्र, ठुलो सानो हुन सक्छ। तर दुईटा देशको बिचको सम्बन्ध, सार्वभौम राष्ट्रहरू बिचको सम्बन्ध, स्वतन्त्र राष्ट्रहरू बिचको सम्बन्ध सार्वभौमिक स्वतन्त्रताका आधारमा, समानताका आधारमा, न्यायिक आधारमा स्थापित हुनुपर्छ भनेर त्यो टोकै पास गर्ने नेता केपी शर्मा ओली बाहेक कोही भनेको छैन। हामी केही नेताको नेतृत्वको यो झण्डालाई बरकरार राख्नुपर्छ भन्ने अभियानमा छौँ कमरेडहरू। आज केले भनेको छ केपी ओलीले चाहिँ विधि विधान मानेन। एउटा मात्रै प्रश्न गर्न चाहन्छु म, हाम्रो विधिले के भन्छ? पहिलोको विधिले के भन्छ? नेकपा एमालेको के होइन, नेकपा माओवादी केन्द्रको विधिले के भन्छ त्यो पनि होइन। आजको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधि विधानले के भन्छ? आज हामी हेर्नुपर्ने त्यही होला नि। हाम्रो विधानले के भन्छ? हामीले दुईटा पार्टी मिल्यौँ है, साथीहरूले भन्नुभयो जस्तै दुईटा पार्टी मिल्दै थियो, दुईटा अध्यक्ष हुने भने सहमति भयो, एकताको म्यान्डेट त्यही हो। र दुईटा अध्यक्ष बिचकै सहमतिले केपी शर्मालाई 1 नम्बरको अध्यक्ष, कमरेड प्रचण्डलाई 2 नम्बरको अध्यक्ष, र त्यहाँभित्र एकजना महासचिव पनि रहन्छ भन्ने प्रबन्ध हो। र दुईटा पार्टी मिल्दाखेरि 60 र 40 को अनुपातमा हरेक कमिटी बनाएका छौँ त हामी। कम्युनिस्टले भन्दै आएको अनुपात बहुमतको पात्रमा त रहने सिद्धान्तमा जारी हो भनेदेखि त्यो माओवादी त्यहाँ रहिरहन सक्छ? साबिक एमाले पेलापेलै गर्दैन? जोसँग 60% को बहुमत छ, अर्कोसँग 40% को बहुमत छ, त यो एकता र एकीकरण अभियानलाई अगाडि बढाउन सक्छौँ हामी? यो पार्टी अगाडि बढ्न सक्छ एकताका साथ? सक्दैन। त्यस कारणले हामीले एउटा विधि बनायौँ।
अहिले सङ्क्रमणकालीन विधि हो त्यो, सधैँको लागि होइन। पार्टीको एकता महाधिवेशन सम्पन्न नगरिन्जेल, पार्टीको एकता महाधिवेशनबाट नयाँ नेतृत्व चाहिँ नगरिन्जेल, नयाँ विधान नगरिन्जेल हामीले यो अहिले चाहिँ एकता अधिवेशनको अवधिभित्र, यो अभियानभित्र र एकता महाधिवेशनसम्मको चाहिँ अवधिभित्र पार्टीमा चाहिँ अल्पमत बहुमतको आधारमा निर्णय गर्ने होइन। पार्टीमा सहमतिको आधारमा हामी निर्णय गर्दै जाने भने हो। आज उहाँले चाहिँ बहुमत छ भनेर चाहिँ बाहिर डक्क पिटाउनुको कुनै अर्थ छैन। किन निर्वाचन आयोगलाई हेर्दा पार्टीको, हामीले निर्वाचन आयोगको पार्टी एकता पछाडि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो साथीको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ के गरेको थियो उसको विधान अनुसार होइन, नेकपा माओवादी केन्द्रको विधान अनुसार हामी दर्ता गराएका छौँ। हामीले नेपाल कम्युनिस्ट नेकपाको विधान अनुसार हाम्रो पार्टीले दर्ता गराएका छौँ। त्यस कारण आज चाहिँ हाम्रो चाहिँ चल्ने कुरा त विधि विधानको कुरा त अहिलेको विधान अनुसार हुन्छ। तर कमरेड माधवजी विधानको कुरा गर्नुहुन्छ, विधिको कुरा गर्नुहुन्छ। विधिको कुरा गर्ने मान्छे यो विधान मान्नु भएको छ उहाँले। अनि कमरेड प्रचण्डसँग समीकरण गरेर त्यो भित्र बहुमत चाहिँ टाउको धेरै टाउको बनाएर पार्टीको अध्यक्षबाट हटाउने जुन दुस्साहस गर्नुभएको छ उहाँहरूले, जुन दुष्प्रयत्न गर्नुभयो उहाँहरूले, त्यतिखेर नै हामीले भनेकै थियो त साह्रै भयो त भन्नुहोस् न, तेस्रो अध्यक्ष बनाउनुहोस् न भनेको हो नि उहाँले। नगर चाहिँ जमाना उडायो होइन भन्ने मान्छे आज नगर त कस्तो रहेछ नि, 100%को सेकेन्ड म्यान यस म्यानको चोइसको भएर चाहिँ जानु भएको छ। त्यसको लागि पार्टी विभाजन गर्नुपर्छ माधव कमरेडले। कति धेरै पदहरू होला अनि विधिको कुराकानी गरेर यो अर्को कुरा पनि बुझ्नुपर्छ होला। कमरेड केपीले भन्नुभएको थियो पार्टीको एकता महाधिवेशन चाँडै गरौँ, अबको एकता महाधिवेशनमा मञ्चमा उम्मेदवार हुन्न अध्यक्षको, त्यस कारण एकताको सहमतिको आधारमा अध्यक्ष चयन गरेँ। अध्यक्षबाट म निर्वाचित अध्यक्षको लिगेसीबाट एकताबद्ध पार्टीको पनि अध्यक्ष, त्यस कारण मैले छोड्नु पर्दाखेरि बिचमा अपमानित ढङ्गले अवैधानिक ढङ्गले हट्ने होइन, कसैलाई चित्त बुझाउनको लागि वैधानिक फोरमबाट निर्वाचित अध्यक्षले वैधानिक फोरमबाट निर्वाचित अर्को अध्यक्षलाई हस्तान्तरण गर्न चाहन्छ भने यो विधिको कुरा, यो लोकतान्त्रिक कुरा हो कि? एउटा हारेको मान्छे 5 वर्षलाई चुनावमा चाहिँ हारेको मान्छे त्यो 5 वर्ष चाहिँ अध्यक्ष चाहिँ त्यो पदमा सकिँदै नसकिँदै त्यही बेला चाहिँ त्यसलाई हटाएर आफू अध्यक्ष हुनु मान्छे विधिको पक्षमा आउँछ, लोकतान्त्रिक पक्षमा आउँछ या कम्प्युटरको पक्षमा आउँछ भन्नुहोस् त। अनि त्यस्ता व्यक्तिहरू पछि लागेर हामीले क्रान्तिलाई बचाउन सक्छौँ? त्यस्ता व्यक्तिको लागि पछि लागेर हामीले कम्युनिस्ट पार्टीको विधि विधान र सिद्धान्तलाई बचाउन सक्छौँ? यही नै बुझ्नुपर्छ हामीले। कमरेड केपीले भोटले भनेको कुरा विधिका आधारमा चलाउँ हामी, लोकतन्त्रको आधारमा चलाउँ हामी। लोकतान्त्रिक ढङ्गले निर्वाचित भएको अध्यक्षलाई लोकतान्त्रिक ढङ्गले महाधिवेशनले अर्को अध्यक्ष चयन गरेपछि मात्रै उसले चाहिँ नेतृत्व हस्तान्तरण गर्छ। यही नै लोकतान्त्रिक विधि हो, यो नै चाहिँ तपाईँ पार्टीको विधि हो। उहाँले के भन्नु यति हटाएर गर्नु। हामीले भनेका थियौँ सहितमा महाधिवेशन गरौँ, एकताको महाधिवेशन गरौँ। त्यो महाधिवेशनमा साह्रै चाहिँ सबै कुराहरू मिलाएर गर्न सकिन्न भने कमसेकम विशेष महाधिवेशन गरौँ या विशेष सम्मेलन गरौँ र नेतृत्व मात्रै चयन गरौँ। अरू विषय चाहिँ राजनीतिक चाहिँ सैद्धान्तिक विषयहरू पछाडि गर्दै गरौँ। विधान चाहिँ परिवर्तन गरौँ, विधान बनाऊ, हामी संशोधन गरौँ, नेतृत्व चयन गरौँ। त्यसपछि अरू बाँकी छलफलका विषयहरू हामी चलाउँदै गरौँ न। सहितसम्म पुग्न सक्नु भएन उहाँले। सहितसम्म चाहिँ तपाईँको एउटा चाहिँ म्यान्डेट प्राप्त, कार्यकर्ताको म्यान्डेट प्राप्त, पार्टीको विधिले चाहिँ निर्धारण गरेको एउटा फोरममा पुगेर निर्वाचित हुने कुराबाट डराएर विषयमा चाहिँ तपाईँको यस्तो चाहिँ जालजेल सडक गरेर पार्टी छोड्ने तहसम्म पुर्याउने व्यक्ति कसरी लोकतान्त्रिक, कसरी विधिको पक्ष हुन्छ माधवजी? अनि आफूले विधिको पक्ष भन्ने उसलाई पुगेपछि पार्टीको एकताको बेलामा चाहिँ तपाईँको हाम्रो सचिवालयमा वरिष्ठ नेता हुनुपर्ने हो। वरिष्ठ नेता हुनुपर्ने त अर्को अध्यक्ष हुन्छ झरना खनाल हुनुपर्ने हो नि। झरना खनाल हुनेलाई चौथोमा पुर्याउँदा आफू त्यसोमा उभिनु थियो भने विधि सम्झनु भयो। विधि त उहाँले आफ्नो लागि मात्रै भन्नुभएको छ, पार्टीको लागि होइन, आन्दोलनको लागि होइन, क्रान्तिको लागि होइन। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ। अहिले चाहिँ हामी आजको चाहिँ यो चाहिँ जुन समस्या हो मैले अघि मात्रै भनेको थिएँ, नेताहरूको भागबाट गरेका छौँ उहाँहरूले कुमल टाढा बसेर जगन्नाथ खनाललाई राष्ट्रपति, यो राष्ट्रपतिले महाभियोग लगाएर हटाउनु। सम्माननीय विद्यादेवी भण्डारी जो मुलुकको राष्ट्रपति हुनुहुन्छ त्यो
त्यो चाहिँ विद्यादेवी भण्डारी त राष्ट्रको राष्ट्रपति हो नि। यो राष्ट्रको राष्ट्रपति भनेको गणतन्त्रको प्रतीक हो, साम्यवादको प्रतीक होइन महाराज। जति हामी राष्ट्रपतिलाई बदनाम गर्दै जान्छौँ, जति हामी राष्ट्रपतिलाई खुइल्याउँदै जान्छौँ, जति राष्ट्रपतिप्रति हामीले अनादर फैलाउँदै जान्छौँ, गणतन्त्रप्रति हाम्रो लोयल्टी कहाँनिर जान्छ? गणतन्त्र हामी कमजोर गर्दै जान्छौँ, गणतन्त्र हामी बदनाम गर्दै जान्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यो राष्ट्रपतिलाई बिनाका महादेव लगाएर हटाउने, त्यहाँ चाहिँ झरना थानालाई राष्ट्रपति बनाउने, प्रधानमन्त्रीबाट चाहिँ केपी ओलीलाई चाहिँ अविश्वास प्रस्तावबाट हटाएर अनि प्रचण्ड चाहिँ कमरेड प्रचण्ड पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुने, अनि माधव नेपाल चाहिँ तपाईँको केपी ओली शर्मालाई अध्यक्षबाट हटाएर आफू प्रधानमन्त्री भएपछि चाहिँ छोडेर माधव नेपाललाई अध्यक्ष बनाउने ठाउँमा यो समीकरण बनाएर यो समृद्धिको अभियानलाई बिथोल्न खोज्दै, यो स्वाधीनताको यो आन्दोलनलाई चाहिँ बिथोल्न खोज्दै र जनताको अहिलेलाई अपमान गर्न खोज्ने यस्ता अराजक अनुशासन तत्त्वहरूलाई हामीले एकपल्ट मुर्दाबाद गर्नु, सबै मुर्दाबाद गर्नु। यसरी चाहिँ कसको हित गरिरहेको छ? जनताले खोजेको यही आएको छ। कम्युनिस्ट पार्टीले 64% चाहिँ मध्ये पहिलोपटक नेपाली जनता विश्वास गरेन, स्थिरताको लागि दिएको थियो। स्थिरता स्कालिटी स्थिरता भयो भने, स्थायित्व भयो भने, 5 वर्ष एउटै पार्टीको सरकार चलिरह्यो भने त्यो सरकारले गरिबी निवारणमा धेरै योगदान दिन सक्छ भनेर होइन, त्यो सरकारले बेरोजगारी समस्या समाधान गर्ने कुरामा धेरै योगदान दिन सक्छ भनेर होइन, त्यो सरकारले गाउँ गाउँमा बाटो पुर्याउन सक्छ, घर घरमा धारा पुर्याउन सक्छ, घर घरमा बिजुली पुर्याउन सक्छ, गाउँ गाउँमा स्कुल बनाउन सक्छ, गाउँ गाउँमा पालिका अस्पताल बनाउन सक्छ। हाम्रो मुलुकको समृद्धि बढ्छ, व्यापार हाम्रो बढ्दै जाला, व्यापारबाट घाटा घट्दै जाला, कृषिको उत्पादन बढ्दै जाला, कृषिमा आधुनिकीकरण व्यवसायीकरण हुँदै जाला, अनि मुलुकले एउटा समृद्धिको सपनाको बाटोमा चाहिँ मुलुक उभिएला, नेपाली जनताले सुख पाउँछन्। यो अभियानको साथ नेपाली जनताले कम्युनिस्ट पार्टीले मत दिएको होइन, अनि यो मतको चाहिँ त्यसलाई सम्मान गर्नुपर्छ पर्दैन। कम्युनिस्ट पार्टीले हाम्रो नेताले यो मतको चाहिँ आधारमा चाहिँ निर्वाचित प्रधानमन्त्री 5 वर्ष काम गर्न दिनुपर्छ पर्दैन भन्नुहोस् त? के कारण केपी ओलीले प्रधानमन्त्रीबाट हट्ने? भ्रष्टाचार गरेको कारणले, राष्ट्रद्रोह गरेको कारणले, के कारण चाहिँ के प्रधानमन्त्रीले विषयमा प्रधानमन्त्री छोड्नुपर्ने? कसैको चाहिँ अतिरिक्त इच्छा सत्ता मलाई पुरा गरिदिनु पर्ने, त्यसमा चाहिँ जनताको जनमतलाई चाहिँ हामीले चाहिँ धाकमा राख्नुपर्ने, दाउमा राख्नुपर्ने। त्यसमा यो चाहिँ यो सबै चिजलाई हेर्दाखेरि हामीले आज तपाईँले बुझ्नुपर्छ। कसैले भनेको जस्तो यो केपी ओलीले चाहिँ एकलौटे गरेको कारणले हामीले एउटा कुरा सिद्धान्त मानौँ भने त्यसो निर्वाचित भएको व्यक्तिले केही काम गरेपछि त्यो एकलौट भन्ने हो भने एकलौटी गर्यो भन्ने हो भनेदेखि त्यसो भए हामी स्विजरल्यान्डको सिस्टममा जाउँ, पोलिटिकल सिस्टममा जाउँ, जहाँ स्विजरल्यान्डमा के हुन्छ त्यहाँ 7वटा चाहिँ सांस्कृतिक समूहहरू छन्, 7जनाको एउटा नेसनल काउन्सिल हुन्छ, अध्यक्ष मण्डल हुन्छ, त्यहाँबाट पालो राष्ट्रपति हुन्छ। या त हामी त्यो सिस्टममा जाउँ, 7वटा प्रदेश छन्, 7वटा प्रदेशबाट चाहिँ निर्वाचित भएर आउने, अनि 7जना चाहिँ तपाईँको के अरे 7 सदस्यीय मन्त्रीमण्डल बढ्ने, त्यसमा पालो चाहिँ प्रधानमन्त्री या पालो राष्ट्रपति या त यो सिस्टममा जाउँ, अनि भागवण्ड सबैलाई पुग्छ। हामी कुन सिस्टममा छौँ भने हामी 5 वर्षको लागि आवधिक योजना निर्वाचन 5 वर्षको आवधिक योजनाको चाहिँ प्रणालीमा स्वीकारेका छौँ। त्यसमा बहुमत प्राप्त एकै भोटले जिते पनि ऊ चाहिँ तपाईँको जितेको विजयी घोषणा हुन्छ र विजयीले त्यो 5 वर्षसम्म शासन चलाउने हो। त्यो विजयको चाहिँ विवेकमा भर पर्छ। त्यो पराजितलाई चाहिँ कसरी समात्ने या चाहिँ उसलाई कसरी सम्मान गर्ने या उसलाई चाहिँ के चाहिँ भनेर सम्बोधन गर्ने भने उसको भन्दा होइन भने सबै अधिकार जति जित्छ उसले विनर टेक्स अल सिस्टम हो, पार्लियामेन्ट्री सिस्टम भनेको। र प्रधानमन्त्री एकपल्ट चाहिँ जितेर प्रधानमन्त्री भइसकेपछि उसले यो प्रणालीमा मन्त्रीमण्डल गठन गर्ने उसैले हो। चुनाव चाहिँ के जित्यो भने म चाहिँ यो सब काम गर्छु भनेर भन्ने, हार्यो भने 5 वर्ष खुर्क बस्छु भने चाहिँ भन्नु पर्ने, अनि 5 वर्ष चाहिँ त्यो चुनाव 5 वर्षलाई चुनाव गर्ने, हार्ने मान्छे फेरि भागबाट खोज्ने। यो चाहिँ यो सिस्टम चाहिँ हामीले यो व्यवहार चाहिँ हामीले तोड्नुपर्छ। यो चाहिँ खालि हाम्रो पार्टीको मात्रै होइन, काङ्ग्रेसले त्यही हुन्छ, रामचन्द्रबाट 40% चाहियो भन्छ। अब लोकतन्त्र जोडिने पार्टीले हाम्रो पनि माधव नेपालले भाग्य खोजेको कारण त्यही हो। माधव नेपालले 49.5% गयो, 1% मात्र केपी छ, बढी छ। 1% भने 1 भोटले बढी भने जित्यो त्यो कामले। तपाईँले 5 वर्ष जोडेर बस्नु चाहिँ हिम्मत राख्नुपर्छ, धैर्य राख्नुपर्छ। हामी जुन चाहिँ पोलिटिकल सिस्टममा गएको छ त्यही हुन्छ। त्यस कारणले आज चाहिँ हामीले जुन खालको चाहिँ कुराहरू गरिरहेका छौँ, जनताको चाहिँ ठुलो आकाङ्क्षा र आशा चाहिँ आकाङ्क्षा आज मुलुकमा समृद्धि हो। म चाहिँ केही कुराहरू भन्न चाहन्छु जसले हामी चाहिँ जुन बाटो हिँडिरहेको छौँ त्यो बाटो त्यो ठाउँमा ल्याउने कुरामा
कमरेड केपी शर्माको महत्त्वपूर्ण भूमिका छ। कुनै व्यक्तिको प्रश्न त होइन यो। मैले चाहिँ हाम्रो चाहिँ इतिहासको या घटनाक्रमको या चाहिँ अहिले वस्तुगत धरातलमा उभिएर यो चिजहरूको संश्लेषण गरेर तपाईँलाई कुरा भन्न चाहन्छु। अघि हाम्रो भूपेन्द्रजीले थोरै कुरा राख्नुभयो। हामी सबैलाई माया लाग्छ नि हाम्रो देशको एक चिम्टी माटोको पनि हामीलाई माया छ होइन। हामीलाई आफ्नो चाहिँ नेपालको सरहदको चाहिँ क्षेत्रफलभित्रको एक इन्च जमिन पनि हामीलाई माया छ। हाम्रो खोलानाला बगिरहने एक थोपा पानी पनि हामीलाई माया छ। त्यही हो मान्छेको देशभक्तिको भावना भनेको। 3 करोड नेपालीको त्यही भावना छ, केही विदेशी दलालहरू बाहेक। नेपालमा पहिलोचोटि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तत्कालीन नेकपा माओवादी केन्द्रको समर्थन, राप्रपाको समर्थन, राजमको समर्थन, संघीय समाजवादीको समर्थन प्रधानमन्त्री बन्नुभयो उहाँ। त्यो बेला नाकाबन्दी सुरु भयो। अनाहकमा नाकाबन्दी लगाएको भने इन्डियाले। हामीले के विराम गरेको थियौँ इन्डियाले नाकाबन्दी लगाउनु पर्ने हामीलाई। इन्डियाको त दादागिरी थियो। त्यस्तो दादागिरीको विरुद्धमा कसैले अघि उठाउन सकेका थिएन सिंहदरबारको सत्ता शासकहरूले केपीले भन्दा अगाडि। अनि भारत के चाहन्थ्यो नेपालका चाहिँ राजनीतिक चाहिँ नेताहरू भनेका पार्टीका नेताहरू भनेका हाम्रा गुमस्ताहरू हामीले जे गर्यौँ त्यही गर्छौँ। हाम्रो राजनीतिक दासहरू भन्न ठान्थ्यौँ हामीले। र उनीहरूले भनेको संविधान सभाबाट संविधान निर्माण गर्ने क्रममा संविधान अहिले नबनाउनु, संविधान अहिले घोषणा नगर, किनभने यो नेपालमा मधेसीहरूको चाहिँ विरोध छ, जारी छ। सर्वसम्मत भएर संविधान बनाऊ भनेर भन्नु। नरेन्द्र मोदीसँग भेट्ने बेलामा काठमाडौँ आउँदाखेरि केपीओलीको टिममा म पनि थिएँ। केपीओलीले भन्नुभयो, नरेन्द्र मोदीले भन्नुभयो संविधान चाहिँ सहमतिका आधारमा बनाउनु होला, किन मधेसमा आन्दोलन चल्दैन। उहाँले के भन्नुभयो, हामी सबैबाट सहमतिका आधारमा बनाउँछौँ। तर एकचोटि चाहिँ हातै धोएर सहमति हुन नदिने, संविधान बनाउन नदिने भनेर लागेका छन्। हाम्रो उग्र वामपन्थी उग्र दक्षिणपन्थीहरूको बिग्री पनि छँदैछ। त्यो प्रवृत्ति चाहिँ हाली छ। मुलुकमा स्थिरता कायम गर्नुपर्ने यसरी जसरी पनि हामीले संविधान जारी गर्नु छ। तपाईँको सुरक्षालाई हामी सम्मान गर्छौँ छिमेकी हुनुको नाताले। तर तपाईँले हामीले डिक्टेट गर्न मिल्दैन। हामी सकभर चाहिँ सर्वसम्मतिको आधारमा संविधान बनाउँछौँ। होइन सर्वसम्मतिको आधारमा संविधान बनाउन सकिएन भने हामी बहुमतको आधारमा दुईटै बहुमतको आधारमा हामी संविधान निर्माण गर्छौँ। त्यसले भइगएको तिमीहरू बनाऊ आफ्नो संविधान बनाऊ। इन्डियाले सोचेको के रहेछ भन्दाखेरि उसले जे भन्यो त्यही हुन्थ्यो, उनीहरूले जे भन्यो त्यही भइरहेको। 47 सालको संविधान त्यही ढङ्गले बनेको। कम्युनिस्टको सामाजिक सहभागिता मात्रै थियो, राजा कामले पनि बनाएको होइन। त्यस कारण अहिलेको संविधान बनाउँदाखेरि त्यो कुरा उसले डिक्टेट गरेको कुरा, उसले त्यो बेला जारी नगर भनेको कुरा, उसले त्यो चाहिँ संविधान नबनाऊ भनेको कुरा नेपालको राजनीतिक दलका नेताहरू खास गरी केपी शर्मा ओलीको नेतृत्वमा जुन संविधान निर्माण गर्ने अभियान सुरु हो त्यतिखेर मानेन भनेर त्यही रिसले हामीलाई चाहिँ नाकाबन्दी लगाएको। जहिले सोच्छ त्यो बेला नाकाबन्दी लगाउनु रहेछ क्या इन्डियाले। 26 सालमा चाहिँ तपाईँको केपी विष्ट प्रधानमन्त्री हुँदाखेरि यो हाम्रो उत्तरी सीमामा भएको सबै सैनिक चेकपोस्ट हटाएको। आजको चाहिँ जावलखेलको चाहिँ स्टाफ गर्ने भएको ठाउँमा त्यतिखेर चाहिँ इन्डियन आर्मीको एउटा ग्यारेसन ट्रुप रहेछ 4000को, त्यहीँबाट सबै परिचालन गर्ने। कृष्ण विष्टले चाहिँ तपाईँको उत्तरी सीमा सैनिक चेकपोस्टहरू हटाउने काम गर्यो। त्यो ग्यारेसन ट्रुपलाई हटायो राजमहेन्द्रको पालामा 26 सालमा। त्यही विषयले चाहिँ अलि सर्किँदा सर्किँदा थियो 28 सालमा चाहिँ एकपल्ट नाकाबन्दी भएको कुरा म स्कुलमा पढ्दाखेरि रेडियोमा सुनेको थिएँ। नुन तेल बन्द गर्यो, इन्डियाले बन्द गर्यो भनेर सुनेको। अनि इन्डियाले चाहिँ तपाईँको 28 साल होस् या चाहिँ 45 साल या चाहिँ तपाईँको 72 साल, यो सबै बेला चाहिँ तपाईँको इन्डियाले चाहिँ आफूले भनेको जस्तो भएन भने इन्डियाको विरुद्ध केही कुराहरू हामीले राख्न खोज्यो भने उसले हामीलाई नाकाबन्दी लगाएर हामीले चाहिँ सेक्ने रहेछ, सुत्रिन लगाउँदो रहेछ हाम्रो घाँटीमा। र यो कुराबाट यो मुलुकलाई मुक्त गराउने मान्छे कमरेड केपी शर्मा ओली होइन। कमरेड केपी शर्मा ओलीले नाकाबन्दीको चाहिँ विरोध गर्नु, त्यसको चाहिँ सारा नेपालीले साथीले त्यो राष्ट्रिय खण्ड उठाउनु भयो। यो अनाहकमा लगाएको नाकाबन्दी नेपाली जनताले भोगिरहेछ। यो नाकाबन्दी फिर्ता नलिएसम्म नेपालको प्रधानमन्त्री इन्डियामा आउँदैन, दिल्लीमा आउँदैन भनेर भनेर उहाँ। अनि पछि त्यो नाकाबन्दी इन्डियाले अन्त फिर्ता लिनु पर्यो। र इन्डियामा गएर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलोपल्ट भन्नुभयो इन्डिया चाहिँ हामीभन्दा धनी हुन्छ तपाईँ। हामी त 3 करोड जनसङ्ख्या भएको देश, तपाईँहरू 1 अरब 20 करोड 22 करोड जनसङ्ख्या भएको देश। हामी त सानो फुच्चे मुलुक, तपाईँ त धेरै विशाल चाहिँ देश। तर नेपाल पनि एउटा स्वतन्त्र मुलुक हो, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो। तपाईँहरू पनि एउटा स्वतन्त्र मुलुक हो। स्वतन्त्रता तपाईँहरूको धेरै चाहिँ महँगो, हाम्रो धेरै सस्तो भन्ने हुँदैन।
सार्वभौमिकता तपाईको धेरै चाहिँ उच्च आफ्नो धेरै न्यून भन्ने कुरा हुँदैन। दुई अलग सार्वभौम स्वतन्त्र मुलुकहरु बीचको सम्बन्ध समानताको आधारमा हुनुपर्छ। दाजुभाइको आधारमा या गोष्ठ चाहिँ तपाईको त्यसको सदस्य आधारमा जस्तो या राजवाला चाहिँ तपाईँ रङ्ग जस्तो हुँदैन। यो कुरामा पहिलो पटक भारत चाहिँ सहमति गर्न झुक्न बाध्य हो। राजा नेपाल र भारत बीचको सम्बन्ध अझै पनि तपाईको सन्तुलित छ, अझै पनि व्यवस्थित छ र यो चाहिँ सिद्धान्तलाई पहिलो पटक इन्डियाले स्वीकार गरेर नेपालसँग सम्बन्ध विस्तार काम अगाडि बढायो। र त्यस लगत्तै हामी राजनीतिक रूपले, सांस्कृतिक रूपले, व्यापारिक रूपले, आर्थिक रूपले सबै रूपले चारैतिरबाट इन्डियाले घेरेको भन्दाखेरि भूपरिवेष्टित भन्ने तर व्यवहारमा चाहिँ इन्डिया बेष्टित सबै कुरा इन्डियामै भर पर्नुपर्ने स्थितिबाट यो मुलुकलाई स्वतन्त्र पार्ने, यो मुलुक अलग गर्ने, यो मुलुक मुक्त गर्ने हाम्रो यो मुलुकको राजनीति के दिशामा आउने होइन हो नि, हामी सबैलाई थाहा छ। त्यस लगत्तै हामीले चीनसँग वार्ता गर्यो कि इन्डिया रिसर्चबाट चीनसँग वार्ता गर्न चाहन्छ, सन्धिको कुरा छोडिदिनुहोस्। अनि इन्डियाले यस्तो नाकाबन्दी लगाउन कुनै पनि बेला सक्छ फेरि पनि। त्यसकारणले चाइनासँग चाहिँ ढोका खोल्नुपर्छ भनेर चाइनातिरबाट पनि पारवान चाहिँ व्यापार तथा पारवान सम्झौता गर्ने मुलुक पहिलो चाहिँ नेपाल सरकार, केपी शर्मा ओलीको सरकार, पहिलो प्रधानमन्त्री केपी शर्मा ओली। र यो राष्ट्रियताको यो झण्डा चाहिँ उठाउने यो महान नेतालाई आज चाहिँ तपाईँको राष्ट्रघाती भनेर सिकाउँछ, उनीहरूले राष्ट्रघाती भनेर आएको छ। त्यसमा म त के भन्न चाहन्छु भनेदेखि भट्टाचार्यलाई हेर्दाखेरि केपी शर्मा ओलीको विरुद्धको चाहिँ अविश्वासको प्रस्ताव कसले ल्याएको? हाम्रै चाहिँ के संयुक्त सरकारको समर्थन गर्ने दोस्रो ठुलो पार्टी चालित नेकपा माओवादी केन्द्रका कमरेड प्रचण्डको नेतृत्वमा केपी ओलीको विरुद्धको अविश्वास प्रस्ताव ल्याएको के ल्याएको हो? त्यो कुन बेला ल्याएको? केपी ओलीले राष्ट्रियताको झण्डा फहरायो, देशभक्तिको झण्डा चाहिँ फहरायो केपी ओलीले, इन्डियासँग झुकेन, इन्डियासँग सार्वभौम समानताको आधारमा सम्बन्ध स्थापित गर्यो। अब इन्डिया र चाहिँ नेपालको सम्बन्ध चाहिँ भाइको सम्बन्ध, दाजुभाइ जस्तो होइन, मित्रको सम्बन्ध, ठुलो सानोको आधारमा होइन, समानताको आधारमा। अनि चाइनासँग चाहिँ द्विपक्षीय सम्बन्ध विस्तार गर्ने र दुईटै देश बीचको चाहिँ सन्तुलित सम्बन्ध स्थापित गर्ने नेता यही काम गरेको बापत केपी ओलीले चाहिँ अघिल्लो वर्ष सजाय भोगेको। त्यो सजाय भनेको के हो? आफ्नै दलको नेताले आफ्नै संयुक्त सरकारको एउटा चाहिँ ठुलो सहयोगी दलले अविश्वासको प्रस्ताव आफ्नै प्रधानमन्त्रीको विरुद्धमा राखेको कारणले र त्यसलाई नेपाली कांग्रेस लगायत मधेसवादी दलहरूले समर्थन गरेको कारणले केपी ओलीको सरकार गरेको होइन। त्यतिखेर याद तपाईँले इतिहासमा त्यसलाई मैले कालो दिन पनि भन्ने गरेको छु। त्यो कालो दिन थियो संसदीय इतिहासमा। संसदीय परम्परामा के हुन्छ? आफ्नो सरकारको विरुद्धमा कुनै विपक्षीले चाहिँ अविश्वासको प्रस्ताव ल्यायो भने त्यो अविश्वासको प्रस्तावको डटेर सामना गर्नुपर्ने हुन्छ सबै चाहिँ संसदीय दलका सदस्यहरूले। हाम्रो संसदीय दलको सदस्य माननीय माधव कुमार नेपालजी, माननीय झलराज खनालजी, उहाँले के भन्नुभयो? प्रचण्डले र चाहिँ शेरबहादुर देउवाले भन्दा उता चाहिँ महन्त ठाकुरले भन्दा बढी यो सरकारबाट केपी शर्मा ओलीको आलोचना यस्तै खालको रोस्टमबाट अविश्वास प्रस्तावको संसद छलफल गरेको होइन। यो घटनाले के पुष्टि गर्छ? ती व्यक्तिहरू एउटै पार्टीको चाहिँ आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्धमा किन बोले? उहाँलाई के त्यस्तो नौबत आइलाग्यो? कसैको नुन पानी गएको थियो, नुन पानी चाहिँ सेक दिनु पर्यो, त्यही हो उहाँको। प्रचण्डले किन गर्नुभयो त्यस्तो? त्यो पनि हामीलाई थाहा छ। र अहिले ठिक यही बेला किन अहिले चाहिँ केपी शर्मा ओलीको विरुद्धमा कहिले चाहिँ विशेष देशमा माग गर्ने, कहिले चाहिँ तपाईँको अविश्वासको प्रस्तावको माग गर्ने त्यो काम किन गरिराखेका? किन यो बेला पनि केपी शर्मा ओलीले फेरि चाहिँ 1962 देखि जो इन्डिया चाइनाको चाहिँ लडाइँ भएको थियो, इन्डिया चाइनाको लडाइँमा चाहिँ इन्डियाको करारी हार भएपछि यो चाहिँ त्रिपक्षीय नाका टिङ्करको त्यसको चाहिँ तलतिरको चाहिँ भाग काला पानीमा त्यतिखेर राजा महेन्द्रले इन्डियासँग सम्झौता गर्यो। के सम्झौता गर्यो भने नेपाली कांग्रेस जो निर्वाचनमा थियो इन्डियामा, जसलाई उनले सैनिक तालिम दिइरहेको थियो भारतीय सरकारले, नेपाली कांग्रेसको चाहिँ कांग्रेसलाई तालिम सैनिक तालिम नदेऊ इन्डियामा, मेरो चाहिँ पञ्चायती सरकारलाई समर्थन गरिदेऊ, म तिम्रो सेना कार्यक्रम राखिदिन्छु भनेर राजा महेन्द्रले सौदा गर्यो। त यही सौदाबाजीको कारण चाहिँ 1966 देखि
हाम्रो कालेबुङमा भारतीय सेना छ र भारतीय सेना त्यहाँ बसेको दिनदेखि लगातार हाम्रो लिपियाद्वारा कुटियाङ्गी लिपुलेक जस्ता भागहरूमा चाहिँ हाम्रो चाहिँ आवागमन हाम्रो चरित्र बन्द हुन थाल्यो। भारतीयले अतिक्रमण गर्न थाल्यो, एकलोटी गर्न थाल्यो र यो हाम्रो भूमि हो। 1816 मा सोही सन्धि अनुसार चाहिँ कायम भएको हाम्रो भूमि हो भनेर यो नेपालमा अरू कुरा छोडिदिनुहोस्, सिर्तिन महाराजहरूको कुरा छोडिदिनुहोस्, सिरपाट महाराजहरूको कुरा छोडिदिनुहोस्, नेपालको अरू चाहिँ राप्रपा या काङ्ग्रेसको अरू प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्। नेपालको जहाँ प्रधानमन्त्री कम्युनिस्ट पार्टीको मनमोहनजी हुनुभयो, त्यसपछि माधव नेपालजी हुनुभयो, जगन्नाथ खनाल हुनुभयो, प्रचण्ड दुईपटक हुनुभयो, केपी शर्मा ओली अहिले गएर दुईपटक हुनुभयो, अनि कम्युनिस्ट पार्टीको नेता भइसक्यो डाक्टर बाबुराम भट्टराई हुनुभयो। यी यतिका मान्छे कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भाव के होइन? कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भाव नै भयो। केपी शर्मा ओलीको मनमोहनजीको पालामा चाहिँ मनमोहनले एउटा कुरा भन्नुभयो, इन्डियामा नेपाल र भारत बीचको चाहिँ असमान सन्धि जुन छ 1950 को, त्यसलाई हामी रिभ्यू गर्न चाहन्छौँ र पहिलोचोटि त्यो पनि बिरालोको घाँटीमा घन्टी झुन्ड्याउने हिम्मत गरे प्रधानमन्त्री हाम्रो मनमोहनजी। उहाँको एकदमै कमजोर सरकार, अल्पको सरकार भएको हुनाले त्यो बेला कम्युनिस्ट पार्टी अलिक जस्तो बलियो नभएको कारणले गर्दाखेरि उहाँले धेरै गर्न सक्नु भएन। तर एउटा चाहिँ सिग्नल चाहिँ उहाँले दिनुभयो, हामी असमान सन्धि मान्दैनौँ भनेपछि। त्यसबाहेक चाहिँ तपाईँको माधव कुमार नेपाल इन्डिया गयो, नेपाल फर्कियो। जगन्नाथ खनाल चाहिँ इन्डियाले बोलाउँदै बोलाएर मान्यता दिएन। प्रचण्ड चाहिँ जतिपल्ट प्रधानमन्त्री छ इन्डिया र सानो हम्फाएर गइहाल्ने। बाबुराम भट्टराई चाहिँ इन्डियाको फर्केर आयो, आयाराम गयाराम के उपलब्धि हासिल भयो? आफ्नो सबै चाहिँ राष्ट्रिय स्वाधीनताको मुद्दामा आफ्नो चाहिँ मुलुकलाई चाहिँ सौदामा राखेर फर्केको नेताहरू राष्ट्रियताको चाहिँ लागि पनि काम गर्नुभयो। त्यसकारणले हामीले हिजोको घटना आजको घटना जसरी चाहिँ तपाईँको इन्डियाले मिसिएको कालापानी लिपियाद्वारा लिपुलेक चाहिँ आज संविधान संशोधन गरेर हाम्रो संविधान त्यसको निशाना छापदेखि लिएर सबै नक्सा चाहिँ हाम्रो संविधानको अनुसार राख्ने काम भयो। यसबाट भारत धेरै छुट्टा छ। गर्न पनि परिहाल्यो, गर्ने काम चाहिँ उसले रोक्न सकेन, हामीले गर्ने काम। त्यहाँदेखि अहिले चाहिँ भारतको विरुद्धमा या चाहिँ हाम्रो चाहिँ के अरे भूमि अतिक्रमणको विरुद्धमा हाम्रो चाहिँ प्रधानमन्त्री हाम्रो सरकारले जसरी चाहिँ एउटा राष्ट्रियको झन्डा उठायो, स्वाधीनताको झन्डा उठायो, राष्ट्रियको मुद्दालाई जसरी बरकरार राख्यो, जसरी चाहिँ तपाईँको के अरे विदेश शक्तिसँग झुकेन, यही बेला अशोक प्रस्ताव आएको छ। तपाईँले पनि बुझ्नुपर्छ। त्यसकारणले राष्ट्रवादी केपी शर्मा ओली के यो राष्ट्रवादी आन्दोलनको विरुद्धमा जहिले पनि तपाईँको विदेश शक्तिको चाहिँ पछि लाग्ने प्रचण्डहरू चाहिँ राष्ट्रघाती हो। म भन्न चाहन्छु यस घटनाक्रमले के साबित गर्छ भने प्रचण्ड कमरेड, माधव कमरेडहरू विदेशी दलाल राष्ट्रघाती घटनाक्रमले साबित गर्छ। अब तपाईँ राष्ट्रघाती विदेशी दलालहरूले नेतृत्व गरेको पार्टीमा बस्ने कि या हामी सबै एउटा नेपाली हुनुको नाताले एउटा राष्ट्रियको झन्डा उठाउने पार्टीको पक्षमा त्यो नेतृत्वको चाहिँ पछाडि लाग्ने हामीले सुन्नु गरेको तर त्यही छ। त्यसकारणले म भन्न चाहन्छु कि हामी जुन चाहिँ कामको लागि यहाँ जम्मा भइरहेका छौँ, कमसेकम यति कुरा बुझ्नुभयो भने उनीहरू त विदेशी दलालको रहेछ, विदेशीको कलो खाएर चाहिँ यहाँ चाहिँ तपाईँको कामको भोग्नुको रहेछ भन्ने कुरा थाहा पाउनुभयो भने कम्युनिस्ट पार्टीलाई चाहिँ फेरि आउने यस्ता दुर्घटनाबाट बचाउन सकिन्छ भनेर